नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अनि आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तपाईहरुले सहभागिता जनाउने निश्चित भयो नि त? यसको विषय अलि ठुलै छ हैन। स्थानीय तहको निर्वाचन भनेपछि अथवा निर्वाचन भनेपछि हाम्रो देशको एउटा राष्ट्रिय स्तरको राजनीतिक कार्यक्रम हो, एउटा राजनीतिक एजेन्डा हो भन्दा पनि हुन्छ हैन। अब यो आम नेपाली जनताको निम्ति पनि, सबै राष्ट्रमा राष्ट्रिय राजनीतिक पार्टीहरूको निम्ति पनि, हाम्रो पार्टीको निम्ति पनि एउटा कन्सर्नको विषय भइहाल्छ हैन। एउटा विषय हाम्रो पार्टीको निम्ति पनि हुन्छ। तर कुरा कहाँ छ भन्नुहुन्छ भने हामी त एउटा विद्रोही शक्ति। आजको झन्नै 13 महिना अगाडि, अब त 14 सुरु भयो, 14 महिना अगाडि हामीले त्यो बेला ओली सरकार र ओलीजी र प्रचण्डजीको पार्टी थियो, नेकपा, डबल नेकपा भनिन्थ्यो त्यसको सरकार थियो। त्यो सरकारले पार्टीमाथि प्रतिबन्ध लायो र त्यसको खिलाफमा हामीले प्रतिरोध गर्यौं। हामीले प्रतिरोध सङ्घर्ष चलायौं, जनसङ्घर्ष चलायौं। अनि चाहिँ त्यसमा सङ्घर्षको सशस्त्र स्वरूप पनि हामीले चलायौं। झन्डै 2 वर्ष हाम्रो चल्यो भनौँ न। 2 वर्षपछि सरकारले पनि एउटा फिलिङ गर्यो, नेपाली जनताले पनि त्यो हामीमाथि लागेको प्रतिबन्धलाई रिजेक्ट गर्यो, एक्सेप्ट गरेन। धेरै ठुलो चाहिँ तपाईको विरोध भयो देशव्यापी रूपमा। जो गलत चाहिँ स्टेपका कारण, हाम्रो बारेमा गलत विश्लेषण गरेर गलत निष्कर्ष निकालेका कारण, यद्यपि त्यो बेला सरकारले हामीलाई सिद्ध्याउन चाहन्थ्यो, तर सरकार आफै सिद्ध्यो, सरकारी पार्टी आफै सिद्ध्यो। पोलिटिकल्ली गलत निष्कर्ष निकाल्यो भने कोही पनि संस्था, कोही पनि राजनीतिक पार्टी, कोही पनि देश, कोही पनि चाहिँ लिडरको जीवनमा त्यस्तो हुन्छ। त्यसो भए हुनाले पछि चाहिँ तपाईको नि जनताको, हाम्रो प्रतिरोध र जनताको विरोधलाई थेक्न नसकेपछि अनि हामीसँग नेगोसिएसन गर्न ओली सरकार तयार भयो र हामीले ओली सरकारसँग 3 बुँदे सहमति गर्यौं। 3 बुँदे सहमति गरिसकेपछि 3 बुँदे सहमतिको पहिलो बुँदामा हामीले प्रश्न भनेका छौं कि यो देशमा समस्या छन्, त्यसलाई जिस्टमा भन्दा राष्ट्रिय स्वाधीनता र नेपाली जनताका जनमुक्तिका समस्या छन्। त्यसले अलिकति विश्लेषणात्मक ढङ्गले भन्दा के हुन्छ भन्दा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राष्ट्रिय स्वाधीनता, विकास, निर्माण, सामाजिक सुरक्षा हो, अनि त जनताका जनजीविकाका मुद्दाहरू छन्। यो मुद्दाको समाधान हामी चाहिँ ड्रास्टिकल्ली चाहन्छौँ, आमूल रूपले चाहन्छौँ हामी भन्ने हाम्रो कुरा थियो। अब यसलाई लिएर हामी सङ्घर्ष गर्दै जाँदा राष्ट्रिय रूपमा एउटा यस्तो क्राइसिस आयो, जनताको जीवन के हुन्छ र देशको अस्तित्व के हुन्छ भन्ने क्राइसिस आयो त्यो बेलाको राज्य र राज्यका सञ्चालकहरूले। त्यो त तपाईँको 3 बुँदे सहमति गर्नुभयो, त्यो कार्यान्वयन नहुँदै तपाईँ निर्वाचनमा जाने निर्णय गर्नुभयो। म भन्दैछु हजुर, आयो होइन, सङ्कट आयो। सङ्कट आएपछि हामीले के भन्यो भन्दाखेरि यो पार्टी जो जेन्युन पार्टी छ, नेपाली जनताले पछिल्लो दिनमा आशा र भरोसा गरेको पार्टी हो। हाम्रो विचार, हाम्रो नीति, हाम्रो सङ्घर्ष, हाम्रो लिडरसिप प्रति धेरै ठुलो अपेक्षा छ जनताको। यत्रो अपेक्षा गरेको पार्टीले राष्ट्रिय राजनीतिमा र जनताको जीवनमा यो किसिमको सङ्कट आउँदा अलिकति नयाँ ढङ्गले पहल कदमी लिएर यसको समाधान गर्ने नेतृत्व प्रदान गर्नुपर्छ भन्ने निष्कर्षसहित वार्ता गऱ्यौँ, हामी सहमति गऱ्यौँ। र यी मुद्दाको पहिला हामी सङ्घर्षबाट समाधान खोजिरहेका थियौँ। अहिले सरकार तयार हुन्छ भने, राज्य तयार हुन्छ भने, संसदवादी दलहरू सबै तयार हुन्छ भने वार्ता संवादको माध्यमबाट हामी समाधान शान्तिपूर्ण बाटोबाट पनि यसको समाधान खोज्न सकिन्छ, वार्ता र संवादको माध्यमबाट भनेर हामीले भन्यौँ। तर त्यसपछि हाम्रो कुरा के थियो भन्नुहुन्छ भने 3 बुँदे सहमति लागू होस् भन्ने थियो। दोस्रो बुँदा हामीले लागू गर्ने थियो, हामीले पिसफुल एक्टिभिटिज गर्ने थियो, अहिलेसम्म त्यसलाई के भन्छ शान्तिपूर्ण गतिविधि गर्ने थियो। त्यो अहिलेसम्म हामीले चाहिँ तपाईको त्यसको अक्षरशः पालन गरेका छौँ। तर सहमति भएको 5 महिना बित्यो, ओली सरकारले तत्काल चाहिँ लागू गर्ने विषय थियो कि हाम्रा बन्दी नेता र कार्यकर्ताहरू छोड्नुपर्ने थियो। अनि हाम्रा साथीहरूका विरुद्ध, नेता र कार्यकर्ताका विरुद्ध, मेरै विरुद्ध पनि, मलाई पनि भनौँ, मलाई पनि 18 वटा मुद्दा छन् मलाई। अनि हाम्रो महासचिवलाई अहिले पनि छन्, आजका मितिसम्म छन्, अहिलेको मितिसम्म होइन। त्यसपछि गएर हाम्रो महासचिवलाई 18-19 वटा मुद्दा छन्।
8-10 वटा 4-5 वटा मुद्दा नभएको हाम्रो नेता र कार्यकर्ता छैनन् जो खारेज गर्नु पर्थ्यो र नेता र कार्यकर्तालाई छोड्नु पर्थ्यो। आजका मितिसम्म पनि यहाँले भन्नुभयो भनेपछि हाम्रा 33 जना साथीहरू अझै भित्र छन्, नेता र कार्यकर्ताहरू भित्र छन्। यो ओली सरकारले गरेन। त्यसपछि देउबाजीको सरकार बन्यो। देउबाजीको सरकार त्यो बेला चाहिँ त्यस्तो सहमति गरेको ओली सरकारले 5 महिनासम्म लागू नगर्न कारण के थियो नि? मतलब त्यसलाई त मैले मूलभूत रूपमा गैर जिम्मेवार पनि भन्छु मैले, होइन? जस्तै मान्नु हामीप्रति केही डाउट थियो भने कम्प्रोमाइज गर्न हुँदैन थियो है। कम्प्रोमाइज गरिसकेपछि त एउटा राज्य चलाउने चाहिँ तपाईँको सरकार, होइन, एउटा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री उहाँले खटाएको र उहाँले गठन गरेको वार्ता टोलीले सहमति गरेर अनि चाहिँ तपाईँको सिग्नेचर भइसकेपछि र त्यसको चाहिँ त्यो के भन्छ हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्री आफै उपस्थित भएर चाहिँ तपाईँको त्यो हस्ताक्षर कार्यक्रम सम्पन्न गरिसकेपछि त उहाँको आफ्नो ड्युटी हुन्थ्यो। बरु यो देशमा त ठिकै उल्टो भयो कि, बरु अलिकति उल्लङ्घन हामी विद्रोहीले गर्नुपर्ने हो, विद्रोही हामी अक्षरशः पालन गर्ने भयौँ। 7% लागू गर्नुपर्ने सरकारले चाहिँ तपाईँको नि ओलीजीको पालामा पनि लागू भएन। त्यसपछि देउबाजीको सरकार बन्यो। सरकार बनेको 3 दिनपछि मात्रै 3 सदस्यीय सरकार फर्मेसन भएको थियो। 3 दिनपछि हाम्रो पार्टीको महासचिव कमरेड विप्लव र म गएर कुराकानी गऱ्यौँ। सायद हामीसँग कञ्चनजी पनि कमरेड कञ्चन पनि हुनुहुन्थ्यो। हामी गएर कुराकानी गऱ्यौँ र हामीले के भनेका थियौँ त्यो बेला भन्दाखेरि हाम्रो मुद्दा भनेको राष्ट्रिय मुद्दा हो र राष्ट्रिय मुद्दा हो। हामीले गरेको सहमति भनेको राज्यसँग हो। त्यो बेला राज्य चलाउन ओलीजी आउनुभएको थियो, ओलीजीको नेतृत्वमा सरकार थियो। अहिले तपाईँको नेतृत्वमा बनेको छ। त्यो त शेरबहादुर देउवाले म पोजिटिभ छु यो कार्यान्वयन गर्न भनेर त्यतिखेर भन्नुभएको थियो। हामीलाई त्यतिखेर जानकारी पनि भयो। हाम्रो सायद नेता साथीहरूले आएर डिल पनि गरे। उहाँको सरकार अहिलेसम्म आउँदा त्यो सरकारले चाहिँ के गर्यो? अब त्यहाँदेखि यहाँसम्म आउँदा मैले भने अब देउबाजीको सरकारले सुरुमा भन्यो हामी पोजिटिभ छौँ, के अरे ओली सरकारले सहमति गर्यो, कार्यान्वयन गरेन, हामी कार्यान्वयन गर्छौँ भन्ने उहाँको कमिटमेन्ट थियो। त्यसपछि चाहिँ तपाईँको त्यो प्रक्रिया अगाडि बढ्दै जाँदा अहिलेसम्म मात्रात्मक कामहरू त भएका छन्। हाम्रो त्यो बेलामा साथीहरू कति थियो भन्नुहुन्छ भने 143-44 जना साथीहरू नेता कार्यकर्ता भित्र थियो। अहिले हामीसँग 33 जना छ। 33 जना हाम्रो साथीहरू भित्र छन्। मात्रात्मक भयो, गुणात्मक मात्रात्मक चाहिँ तपाईँको प्रगति गर्यो। गुणात्मक प्रगति हुन तर गुणात्मक हुनु पर्थ्यो। यति जस्तै उहाँको सरकार बने पनि आज सायद अहिले त 10 महिना सुरु भयो होला जस्तो लाग्छ, होइन? 10 महिना सुरु भयो। 10 महिनासम्म यो मात्रात्मक मात्रै आएको छ। र अहिले पछिल्लो सुखद कुरा के छ भन्नुहुन्छ भने यो बिचमा प्रधानमन्त्रीसँग त्यसो गृहमन्त्रीसँग उहाँहरूले खटाएको टिमसँग र हाम्रो पार्टीको म आफै छु त्यसमा पार्टीका बिचमा कुरा हुँदै जाँदा र अनि चाहिँ यो बन्दी साथीहरूको रिहा र मुद्दा खारेज गर्ने कुरा लास्ट फेजमा गएको छ। निर्वाचन अगाडि यो प्रगति देखिन्छ अथवा तपाईँले भने जस्तै मनोनयन अगाडि पनि होला यो कुरा छ। अहिलेसम्मको स्थिति यो छ। त्यसो भएको हुनाले हाम्रो कुरा कहाँनिर हो भन्नुहुन्छ भने हामीले भन्यौँ कि यो एउटा राजनैतिक मुद्दा भएको हुनाले सरकारले नेपाल कम्युनिस्ट पार्टी जो विद्रोही चाहिँ शक्ति हो, कम्युनिस्ट पार्टी हो, जोसँग 3 बुँदे सहमति भएको छ, योसँग कोही चाहिँ आवश्यक छलफलै नगरी परामर्शै नगरी यत्रो लोकल इलेक्सन घोषणा गर्यो सरकारले। त्यस कारणले अहिले हामीले देउबाजीको सरकारलाई के भने तपाईँ यो मिस्टेक भयो, करेक्सन गर्नुहोस् र चाहिँ चुनाव रोक्नुहोस् भनेका छौँ हामीले। अहिले हाम्रो कुरा त्यो छ, चुनाव रोक्नुहोस्, होइन? चुनाव रोक्नु तपाईँले भएन भने हामीले के बुझ्ने हुन्छ र जनतालाई भन्छौँ भन्दाखेरि 3 बुँदे सहमति अब तपाईँहरूले उल्लङ्घन गर्नुभयो। त्यो त चुनाव रोक्ने विषयमा केही कुराकानी भएको पनि थियो, बिचमा पोजिटिभ भएको पनि पाइएको थियो। तर निर्वाचन आयोग धेरै अगाडि बढिसकेको र स्वयं प्रमुख प्रतिपक्ष दल चुनाव रोके खबरदार भनेपछि यो माहौल अलि अगाडि बढिसक्यो हुनाले चुनाव नरोक्ने भन्ने निष्कर्षमा अब करिब अगाडि बढ्यो। अब बढिसकेपछि यहाँहरूको पनि बैठक झन्डै मलाई लाग्छ 11 दिनसम्म बैठक बसेर निकै गर्मी छलफलपछि तपाईँ निर्वाचनमा जाने टुङ्गो त गर्नुभयो नि। निर्वाचन रोकिने सम्भावना छैन। सरकारले आफ्नै ढङ्गले गर्यो, हामीले रोक्नुहोस् भन्यौँ। यो बिचमा हामीले रोक्नुहोस् भनेर धेरै चाहिँ मुभ पनि गऱ्यौँ। मुभ गर्दा म यति भनौँ कि सरकार पोजिटिभ भएको थियो। इभन सरकारी निकायहरूका केही आफ्ना रिजर्भेसन हुँदाहुँदै पनि, के रिजर्भेसन दिने? कानुनी रिजर्भेसन र प्रोसेसका रिजर्भेसन हुँदाहुँदै पनि सरकारी निकायहरू पनि त्यति चाहिँ नेगेटिभ थिएनन्। लास्ट चाहिँ प्रतिपक्षसँग चाहिँ हाम्रो कुरा भयो। लास्ट होइन, प्रतिपक्षसँग त मेरो फर्स्ट कुरा भयो। फर्स्ट प्रतिपक्षसँग कुरा भयो। कुरा हुँदा प्रतिपक्ष यसप्रति पोजिटिभ भएन, एकदम नेगेटिभ भयो। भएपछि चाहिँ तपाईँको स्थिति अहिले चाहिँ एकदम जटिल ठाउँमा छ, होइन? तर हामीले हेर्दैछौँ सरकारले कसरी यो मुद्दालाई लिन्छ भन्ने कुरा छ। निर्वाचन नरोकिने त कन्फर्म भयो नि। उहाँहरू आफ्नै ढङ्गले अगाडि बढ्न खोजे त देखिन्छ। होइन, निर्वाचन नरोकिने स्थिति त बनिसक्यो नि। त्यो छैन अहिले। निर्वाचन नरोकिने स्थिति भइसकेपछि
अब ठ्याक्कै मैले सुरुमा भएपछि चुनावमा जान के गर्नु हो, हामीले यो निर्वाचन रोक्नुहोस् भनेर सरकारलाई भनेको थियौँ। हामी केन्द्रीय समितिको बैठकमा गयौँ। केन्द्रीय समितिको बैठकमा जाँदा अघि यहाँले भने जस्तै हाम्रो पार्टीको जीवनमा सबभन्दा धेरै दिन लाएर धेरै बहस गरेर सम्पन्न भएको केन्द्रीय समिति हाम्रो यो 12औं केन्द्रीय समिति हो होइन। त्यहाँ हाम्रो मेन विषय के थियो, विषय अरू पनि थिए, म अहिले यहाँ नभनौँ होइन। मुख्य बढी चर्चा भएको विषय भनेको अहिलेको स्थानीय चुनावलाई कसरी हेर्ने र यसप्रतिको दृष्टिकोण के बनाउने भन्ने सन्दर्भमा सबभन्दा हाम्रो बढी बहस भयो। बहस हुँदा त्यो केही बहस त चाहिँ तपाईँको अलिकति त्यसका आफ्ना हुन्छन्, जो मान्यताहरू हुन्छन् नि, मान्यतालाई तोडेर त्यसका आफ्ना अनुशासनलाई तोडेर अलिकति बाहिर पनि आयो। पत्रकार साथीहरू बाहिर सुशिक्षित पनि हुनुहुन्छ, त्यो अलिकति अफवाहपूर्ण ढङ्गले र अलिकति चाहिँ तपाईँको अराजनैतिक ढङ्गले पनि गयो, अलिकति षड्यन्त्रमूलक ढङ्गले पनि बाहिर गयो। अनि त्यसपछि भित्र हामीले बहस गऱ्यौँ र लास्ट हामी कहाँ पुग्यौँ भन्नुहुन्छ भने त्यो बहसलाई एउटा कम्युनिस्ट पार्टीमा हुने बहसलाई हामीले अन्यथा पनि मानेका छैनौँ र लास्ट हामी कहाँ पुग्यौँ भन्दाखेरि अहिलेको यो चुनावलाई परम्परागत ढङ्गले हेर्नु हुँदैन। किन हेर्दैन? त्यसका आधार के हुन् भन्दा राष्ट्रिय राजनीतिक स्थिति नयाँ छ, नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवारी नयाँ छ, नेपाली जनताको अपेक्षा यो पार्टीप्रति नयाँ छ। यो विगतमा हामीले चाहिँ अरू चुनावलाई खारेज गरे जस्तो, अरू चुनावलाई बहिष्कार गरे जस्तो स्थिति छैन अहिले। त्यसो भयो भने यो बेलामा यसलाई नयाँ ढङ्गले हेर्नुपर्छ र नयाँ ढङ्गले यसलाई प्रयोग गर्नुपर्छ भन्ने। नयाँ ढङ्गले प्रयोग गर्ने तरिका के हो? नयाँ ढङ्गले प्रयोग गर्ने भने कस्तो कसरी हो भन्नेमा हामीले के भन्यौँ भन्दाखेरि सकभर मिल्यो भने हामीसँग त त्यो बेला 5-6 पार्टीको एलायन्स जस्तो पनि थियो। हामी एमसिसी विरुद्ध सङ्घर्ष गर्ने बेला, राष्ट्रिय मुद्दामा सङ्घर्ष गर्ने बेलामा हाम्रो 6 पार्टीको एउटा कार्यगत एकता थियो हाम्रो। अनि सकियो भने 6 पार्टीकै, भएन भने कति सकिन्छ ती पार्टीहरूको 4 पार्टी 5 पार्टी 3 पार्टी कति पार्टीको हुन्छ सम्भव हुन्छ। अनि ती पार्टीहरूको चुनावी मोर्चा बनाएर अनि यो चुनावलाई प्रयोग गर्ने भन्ने हाम्रो एउटा नीति यो थियो है। ल मानौ भएन, ल मानौ यो बनेन भने पार्टीले मात्रै सोद्धा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको एमसिसी विरोधी प्रतिनिधिको रूपमा, राष्ट्रघात विरोधी प्रतिनिधिको रूपमा, जनघात विरोधी प्रतिनिधिको रूपमा, भ्रष्टाचार र कमिसन विरोधी प्रतिनिधिको रूपमा अनि पार्टीले चाहिँ प्रतिनिधि पठाउने एक होइन। अनि उतातिर बाहिर जो स्वतन्त्र रूपमा चाहिँ त्यस्तो फिगरहरू आउँछन् भन्नु भएन, अथवा इलेक्सनमा क्यान्डिडेट भएर आएका त्यस्ता फिगर भनौँ न, जहाँबाट आउँछन् अरू पार्टीबाट पनि आउलान् त, कोही त्यस्ता इमान्दार त आउने पनि भए, स्वतन्त्र ढङ्गले आउनन्। तिनी उम्मेदवारहरूलाई सहकार्य गर्ने पनि, तिनी उम्मेदवारहरूको मद्दत लिने, तिनी उम्मेदवारहरूलाई मद्दत गर्ने भन्ने हाम्रो नीति हो। जुनसुकै पार्टीका पनि हुन सक्ने भए, पार्टी जुनसुकैका हुन सक्ने भए अथवा स्वतन्त्र पनि हुन सक्ने भए, तर त्यसको क्राइटेरिया के हो भन्दाखेरि एमसिसी विरोधी, राष्ट्रघात विरोधी, जनघात विरोधी, भ्रष्टाचार र कमिसन विरोधी अथवा जनता र देशको प्रतिनिधित्व गर्ने हुनु पर्यो भन्ने हाम्रो मान्यता हो भनौँ न, हाम्रो नीति त्यो हो। यो निर्वाचनलाई नयाँ ढङ्गले प्रयोग गर्ने भन्ने यहाँहरूको हाम्रो योजना र निष्कर्ष हो। सरकार गम्भीर भएको छैन होइन, सरकारले त्यो ढङ्गको चाहिँ तपाईँको नि वातावरण पनि बनाएको छैन। हाम्रो अहिले म तपाईँसँग बहस गर्दासम्म सरकारसँग र प्रतिपक्षसम्म हाम्रो स्ट्रगल छँदैछ, सङ्घर्ष छँदैछ, हाम्रो मुद्दा हामीले सिरियसली उठाएका छौँ। तर अब यसले नसुनेर अगाडि गयो भने मान्नु न, यसको हिसाब किताब पछि गरौँला होइन। तर जनतासँगको कुरा छ यो, हामी यसलाई चाहिँ तपाईँको नि अघि पार्टीको केन्द्रीय नीति छ, त्यो नीति अनुसार हामी यसलाई अगाडि बढाउँछौँ नै। अहिले यहाँहरू नयाँ ढङ्गले चुनावलाई प्रयोग गर्ने गरी जाँदाखेरि हजुर स्वतन्त्र उम्मेदवारी दिएर जाने स्थिति बन्ने भयो। त्यो यस्तो हुन्छ, स्वतन्त्र रूपमा पनि जाने हुन्छ होइन, स्वतन्त्रहरूसँग सहकार्य गर्ने पनि हुन्छ, त्यस्तो व्यक्तित्वहरूसँग सहकार्य गर्ने पनि हुन्छ। अब लास्ट तपाईँको हेर्नु न, नोमिनेसनसम्म जाँदा स्थिति कस्तो हुन्छ? हामी त फेरि मैले अघि भने नि, हामी पहलकै क्रममा छौँ, हामी सङ्घर्षकै क्रममा छौँ, हामी हस्तक्षेपकै क्रममा छौँ। त्यो बेलासम्म जाँदा कस्तो हुन्छ हेर्दै जाउँ होइन। तर यति कुरा हो कि पार्टीको तर्फबाट हामी जनताका सेवक र राष्ट्रका सेवकको रूपमा प्रतिनिधि पठाउँछौँ। त्यसरी प्रयोग गर्ने कुरा हो। हजुर त्यसरी प्रयोग। अनि सुरुमा जबसम्म 3 बुँदे सहमति कार्यान्वयन हुँदैन हजुर, तबसँग निर्वाचनमा पनि नजाने भन्ने नै थियो। त्यही भएर यहाँहरूले पार्टी दर्ता पनि गर्नु भएन निर्वाचन आयोगमा। अहिले निर्वाचन आयोगमा पार्टी दर्ता नगरेको कारणले यहाँहरूले स्वतन्त्र उम्मेदवारी दिनुपर्ने अवस्था आएको होइन त? यस्तो हो। कस्तो कुरा हो भन्नुहुन्छ भने जस्तै समयमै सरकारले प्रतिपक्षले हाम्रो पार्टीसँग छलफल र परामर्श गरेको भए सरकार र हाम्रो बिचमा पैदा हुने टसल जो थियो नि त्यसको धेरै पोलिटिकल्ली व्यवस्थापन गर्न सकिन्थ्यो। तर सरकारले त्यो बेला गरेन, तर यो चाहिँ तपाईँको प्रतिपक्षले पनि गरेन। नगरेपछि अनि हामी सङ्घर्षकै क्रममा अगाडि बढ्दै जाँदा केही जटिलताहरू अहिले छन्। हामीले यो
स्थानीय निर्वाचनलाई जनताको भावनाअनुसार जसरी व्यवस्थित गर्न खोजेका थियौँ, जनताको भावनाको जसरी प्रतिनिधित्व गर्न खोजेका थियौँ, अनि स्थानीय चाहिँ निकायहरूलाई विगतको सरकार अथवा विगतका पोलिटिकल पार्टीहरूले जसले हामी नहुँदा स्थानीय निकायमा जसले लडेर जिते नि तिनीहरूले पुरा चाहिँ तपाईँको त्यो निकायकै दुरुपयोग गरे। अनि त्यो स्थानीय निकाय जनताका विरुद्धमा एउटा पीडक निकायको रूपमा तिनले प्रयोग गरे, जहाँ भ्रष्टाचार, कमिसन, अझ मैले यति भनौँ कि तपाईँको एउटा सिफारिस भन्न सामान्य जनताले सिफारिस गर्दा जस्तै जन्म दर्ता जाँदा, मृत्यु दर्ता गर्न जाँदा चाहिँ तपाईँको नि 100 रुपियाँ तिर्नुपर्ने, हजारौँ रुपियाँ तिर्नुपर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनिने व्यवस्थामा सिंहदरबारको अधिकार गाउँमा लिन्छौँ भन्ने चाहिँ तपाईँ नारा फलाग्ने संसदवाद र संसदवादी दलहरूले तर एउटा चाहिँ तपाईँको यो एउटा क्रीडा निकाय जस्तो बनाए तिनीहरूले जनताको विरुद्ध। त्यस कारणले हामीले जनताले त्यसले हामीलाई भन्यो, यद्यपि हामीले भन्यौँ कि अघि यहाँले पनि भन्नुभयो हाम्रो त मुद्दा परिवर्तनको छ। हामीले त प्रश्न कुरा के हो भन्दा अहिलेको संसदीय व्यवस्थाको जसले देशमा यो सङ्कट निम्ति आएको छ, राष्ट्रघात र जनघातको प्राय भनेको संसदवाद हो भन्ने स्थापित भएको छ नेपाली जनताको बिचमा। संसदीय पार्टीहरू अर्थात् यो संसदवादको नेतृत्व गर्ने र सञ्चालकहरू भनेका के हुन् भन्दाखेरि राष्ट्रघाती तत्त्व र जनघाती तत्त्व हुन्, भ्रष्ट तत्त्व र कमिसनखोर तत्त्वहरू हुन् भन्ने कुरा स्थापित भएको छ। हामीले त यसको चाहिँ तपाईँको परिवर्तन भनेका छौँ, यसमा क्रान्ति भनेका छौँ, यसलाई बदल्ने भनेका छौँ। हाम्रो त्यो बदल्ने चाहिँ पार्टीको उद्देश्य जो छ, राजनीतिक उद्देश्य जो छ र हामीले एकीकृत जनक्रान्ति जो चलाइराखेका छौँ त्यो जारी नै छ। तर यो बिचमा चाहिँ तपाईँको त्यो शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछ, वार्ता र संवादको माध्यमबाट त्यसले समस्याको समाधान खोजिरहेछ। यो बेलामा लोकल इलेक्सन पनि भनेपछि हामीले के भन्यौँ भन्दाखेरि जनताले हामीलाई भन्यो होइन, हिजोका जति मान्छे आए होइन, जति मान्छे आए हामीले चाहिँ तपाईँको धेरै विश्वास त थिएन, मामै नहुनुभन्दा सोच्यौँ हामीले तपाईँहरू त्यहाँभित्र हुनुहुन्थेन। त्यसो भएको हुनाले यो त प्रष्ट भयो, हामी आजित भयौँ। हामीलाई अलिक सजिलो के गरे हुन्छ त्यो नीति ल्याउनु पर्यो होइन। हामीलाई कोही अरू पार्टीका जनता समर्थक नभन्नु होला, अरू पार्टीका कार्यकर्ता नभन्नु होला। हामी इमान्दार कार्यकर्ता र जनताको के छ भन्दाखेरि एकपट्टि यो पार्टीलाई हेर्ने विचार छ, एकपटक यो पार्टीलाई सपोर्ट गर्ने विचार छ। तपाईँहरूले फेरि चाहिँ हिजोको जस्तै लडाइँ भयो र बमै र बन्दुकै हान्ने भयो नि त हामी सकिँदैन भने जनताले भनेको, हामी त गाह्रो हुन्छ। तैपनि जनताले त्यो बेला के भने भन्नुहुन्छ भने सेल्टर त हामी दिन्छौँ भने, तर तपाईँहरू अहिले यो प्रोसेसमा हुनुहुन्छ, त्यसो हुँदा हामीलाई मद्दत गर्ने वातावरण बनाइदिनुहोस्, तपाईँहरूको विश्वास छ भन्ने भएपछि यो कुराले पनि अब हतियार बोक्ने कुरालाई त यो कुराले पनि हामीलाई स्थानीय चुनाव प्रयोग गर्नको निम्ति जनताको यो सुझावले, जनताको यो डिमान्डले, जनताको यो आशाले भनौँ न पनि हामीले स्थानीय चुनाव प्रयोग गर्नुपर्छ भन्ने नीति बनाउन धेरै ठुलो चाहिँ प्रेरणा दियो। किन भन्दा धेरै ठुलो एउटा आधार दियो। किन भन्दा यो पार्टी जनताको पार्टी हो। अनि के होइन भन्नुहुन्छ भने अनि हावामा बेलुन उडाएर अनि त्यसपछि गएर क्रान्तिको कुरा गर्ने पार्टी होइन, जनताको कुरा गर्ने पार्टी। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव को नेतृत्वमा रहेको पार्टी, तपाईँ प्रवक्ता। हजुर, अब यो जनक्रान्ति, सशस्त्र युद्ध अथवा हतियार बोक्ने कुरालाई त अब त जनताले त सपोर्ट गर्लान् र भने हाम्रो प्रश्न कुरा के हो भन्दाखेरि नम्बर 1 कुरा देश र जनताको मुद्दा हाम्रो मुख्य मुद्दा हो, हाम्रो जीवन मरणको मुद्दा हो, देश र जनताको मुद्दा 1। अनि जबसम्म देश र जनताले मुक्ति पाउँदैन नि तबसम्म नेपाल कम्युनिस्ट पार्टीले कन्टिन्यू सङ्घर्ष गरिरहनेछ। सरकारको भूमिकामा रवैयामा सङ्घर्षको स्वरूप जनताको तर्फबाट जनताको नेतृत्व गरिराखेको पार्टीले कुन सङ्घर्षको स्वरूप चाहिँ अवलम्बन गरेर अगाडि बढाउने भन्ने कुरा राज्य र राज्यका सञ्चालकहरूको रवैयामा पर्छ। यहाँहरूले अहिले जुन मुद्दा उठाइरहनु भएको छ, हजुर, भ्रष्टाचार विरुद्ध अब प्रगतिका लागि भनेर जे यहाँले भन्नुभयो अहिले, हजुर, त्यो यहाँले जनयुद्धमा पनि उठाउनु भएको थियो। हो, जनयुद्धमा उठाउनु भयो, जनताले सपोर्ट पनि गरे। हजुर, तर त्यो जनयुद्धपछि शान्ति वार्ता भयो, शान्ति वार्तापछि जनताले जे अपेक्षा गरेका थिए नि अब केही हुन्छ नेपालमा भन्ने थियो, त्यो त भएन नि। हो, त्यसै हो। म भन्दिनँ, म धेरै लामो यसको व्याख्या गर्न म अहिले चाहिरहेको छैन। पहिलो कुरा के भन्दाखेरि आफ्नो मुक्ति र राष्ट्रलाई मुक्त गर्नको निम्ति नेपालमा जनताले मलाई 2-3 सालदेखि यतातिर गरेका प्रयासहरू जो छन् नि, सडकबाट या सङ्घर्षबाट गरेका प्रयासहरू सबैको श्रेष्ठ प्रयास र उत्कृष्ट प्रयास भनेको 10 वर्षको जनयुद्ध हो। यहाँलाई थाहा छ, पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरू, सायद 10 वर्षको जनयुद्धले नेपाली जनतामा धेरै ठुलो राजनीतिक चेतना ल्यायो। विगतका सामन्ती राज्य व्यवस्थाले स्थापित गरेका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जो मूल्य मान्यता थिए होइन, अनि चाहिँ तपाईँको हाम्रो राष्ट्रको स्वाधीनता र स्वाभिमानमाथि विदेशीहरूको चाहिँ तपाईँको नि इन्ट्रेस्टलाई
चाहिँ कतै न कतै सुनिश्चित जो गरिया थियो त्यसका विरुद्ध एउटा ठुलो विद्रोह हो 10 वर्षको भयो। ठिक छ यहाँले भन्छ जस्तो चेतनाको स्तर त कति धेरै राम्रो भयो। म भन्दैछु हजुरको उसमा जाँदा त्यो थियो है। तर 62-63 मा जाने होला यहाँले भने जस्तै हैन 52 सालमा सुरु भएको जनयुद्ध पहिला त सानै थियो, धेरै थिएन, सानै आकारमा थियो। अनि 62-63 मा जाने बेलामा त्यो के भयो भन्दा देशव्यापी रूपमा भएर जनताको आशा र विश्वास धेरै माथि उठाथ्यो। परिवर्तन हुन्छ, सामन्ती राज्य व्यवस्थाको अन्त्य हुन्छ, संसदीय प्रतिक्रियावादको अन्त्य हुन्छ, नेपाली जनताको जनवादी राज्य सत्ता स्थापित हुन्छ। हाम्रो देश 1950 देखि यतातिर भएका सबै असमान सन्धि सम्झौताहरूको चाहिँ तपाईँको यो खुला मञ्चबाट भनौँ या हैन सैनिक मञ्चबाट घोषणा हुन्छ, आजबाट चाहिँ तपाईँ यी सबै खारेज भयो भने जनताको अपेक्षा त त्यो थियो। वर्गीय दृष्टिले, लैङ्गिक दृष्टिले, सामाजिक दृष्टिले, सांस्कृतिक दृष्टिले, जातीय दृष्टिले, सबै दृष्टिले भएका विभेदहरू जो थिए, भौगोलिक दृष्टिले भएका विभेदहरूको अन्त्य हुन्छ भन्ने यस्तो अपेक्षा थियो। त्यही भएर त जनताले जनताको साइडबाट नेता कार्यकर्ता सबैले चाहिँ तपाईँको 8-9 हजारको बलिदान गरे नि त। त्यो हामीले मात्रै गरे बलिदान होइन, त्यो आम जनताले गरे बलिदान हो। परिवर्तन चाहने चाहिँ तपाईँको सबै नेपालीहरूले गरे, त्यो भलै त्यो जुन पार्टीमा भए पनि इमान्दारहरूले गरे बलिदान हो। बडो विडम्बना हाम्रो के भयो भन्दा 62-63 मा आउने बेलामा जनताको जे मुद्दा थियो र अपेक्षा जो थियो त्यसलाई राष्ट्रिय राजनीतिमा राज्य सत्ता र शासन व्यवस्था बदलेर संस्थागत गर्ने अभिबारा माओवादीको जो हुन्थ्यो त्यो अभिबाराबाट चाहिँ तपाईँको त्यो बेलाका नेताहरू चाहिँ तपाईँको विचलित भए, चिप्लिए। प्रचण्डजी चिप्लिनु भयो, चाहिँ तपाईँ हाम्रो चाहिँ बाबुरामजी चिप्लिनु भयो, अरू नेताहरूको कुरा पनि भयो भन्नु न। त्यसो भएपछि के भयो भन्नु चाहिँ अघि तपाईँले भने जस्तै जनतालाई धोका भएर अहिले देशको यो बडो विकराल स्थिति छ। यसैका विरुद्धको विद्रोह हाम्रो प्रचण्डजीसँग त अरू त केही पनि थिएन। 10 वर्षको जनयुद्धमा माओवादीको जे मिसन थियो त्यो मिसनको खिलाफमा उहाँहरू जान थालिसकेपछि यो त रङ भयो भनेर प्रचण्डजीसँग पहिला हामीले 4-5 वर्ष कोसिस पनि गऱ्यौँ, भएन। नभएपछि हामी अलग भयौँ। किरण दाईबाट अलिकति कोसिस गऱ्यौँ। किरण दाईको पनि अलिकति बढी यथास्थितिवादी नै सोचाइ भयो हुनाले हुने भएन भन्यो किरण वैद्य किरणसँग। त्यसपछि भाउ दाई तपाईँहरू बस्नुहोस् हैन, हाम्रो एउटा सोच छ, तपाईँको पनि सोचै छ, प्रयास गर्दै जाउँ, जनता देशको सेवा गर्ने कुरा हो, हामी अलि स्वतन्त्र ढङ्गले अलि नयाँ ढङ्गले पहल गर्छौँ भन्यौँ। हाम्रो कम्युनिटी महासचिव विप्लवको नेतृत्वमा हामीले यो पार्टी पुनर्गठन गरेको धेरै भएको छैन, अहिले 7 वर्ष पुगेर 8 वर्ष प्रवेश गरेको छ। हजुर 7-8 वर्षको पिरियडमा मैले अहिले यति मात्रै भनौँ कि विगतमा 10 वर्षका जनयुद्धको चाहिँ तपाईँको जे राजनैतिक र त्यसको वैचारिक मान्यता थियो त्यसलाई हामीले प्रोटेक्सन गरेर ल्याएका छौँ। जनयुद्धको सङ्घर्ष जो छ नि, जनयुद्धमा जनताले गरेको बलिदान सङ्घर्ष जो छ त्यसको चाहिँ प्रतिनिधिको रूपमा हामी आएका छौँ, एजेन्डाहरू उजागर उठाउँदै आएका छौँ हामी अहिले हैन। त्यसको सङ्घर्ष गर्दै आएका छौँ। सङ्घर्ष पनि गर्नुभएको छ। हजुर अब हामीले पहिलेको मुद्दा समेतलाई जनताको पक्षमा लैजाने गरी हजुर कार्यान्वयन गर्न सक्षम छौँ भनेर यहाँहरूले भन्दै हुनुहुन्छ। यही सन्दर्भमा स्थानीय तहको निर्वाचन हजुरमा यहाँहरू प्रयोग गर्ने तरिकाले जाँदै हुनुहुन्छ। तर यो स्थानीय तहको निर्वाचन प्रयोग गर्ने कुरा र अहिलेको निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीमा यही निर्वाचन प्रणाली सुधार नभएसम्म तपाईँहरूले उठाएका मुद्दा त्यहाँबाट सम्बोधन होला? यस्तो कुरा, त्यो सही कुरा हो। मूल कुरा के हो भन्नुहुन्छ भने हाम्रो मुद्दासँग यो अन्तर्विरोधी निकाय हो हैन। यो त हामीले के भनेमा दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने संसदीय व्यवस्था हो नि। संसदीय व्यवस्था अन्तर्गतको स्थानीय निकाय हो, संसदीय व्यवस्था अन्तर्गतको प्रदेश निकाय छ, संसदीय व्यवस्था अन्तर्गतको सङ्घीय केन्द्रीय निकाय छ, यी त्यो अन्तर्गतका निकाय हुन्। हामीले के भन्यौँ भन्दा योबाट यो सम्भव छैन। मात्रै हामीले गर्न खोजेको कुरा हो भने अघि मैले 3-4वटा कुरा जो भने त्यसलाई चाहिँ दृष्टिगत गरेर एकीकृत जनक्रान्तिमा यसलाई पनि हामीले प्रयोग गर्न खोजेको कुरा त्यो हो हैन। मात्रै के हुँदैन भन्दाखेरि यो कोही चाहिँ सुधारै हुन्छ भन्दा पनि प्रयोग हुन्छ, प्रयोग गर्ने गरी जान खोज्नु, प्रयोग गर्ने भने पनि भयो, हस्तक्षेप गर्ने भने पनि भयो, अथवा त्यो लोकल निकायलाई जनताको चाहिँ अनुकूल सञ्चालन गर्ने भने पनि भयो, डिफाइन विविध गर्न सकिन्छ। अथवा पञ्चायत कालमा जसरी जनप्रतिनिधि बहुदलवादीहरू जान्थे त्यस्तै भने पनि प्रयोग गर्थे नि। तर यसलाई हामीले भने यसलाई प्रयोग गर्ने भन्यौँ, यो हाम्रो क्रान्तिकारी चाहिँ प्रयोग हो। जुन खालको खर्चिलो निर्वाचन प्रणाली छ नि अहिलेको, हजुर यो खर्चिलो निर्वाचन प्रणालीले देखाएको परिणाम अघि यहाँले भन्नुभयो नि। हजुर अब यही स्थितिमा गएर यहाँले सोचे जस्तो परिवर्तन गर्न सकिएला त? यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने हामीले सोचे जस्तो परिवर्तनको निम्ति त के चाहिन्छ भन्नुहुन्छ भने नि क्रान्ति नै चाहिन्छ अथवा क्रान्तिको पूर्णता नै चाहिन्छ। क्रान्ति दुईटा ढङ्गले भन्यौँ हामीले, अथवा अहिले अर्को पनि भनौँ हामीले। अर्को के भन्न सकिएला भन्दाखेरि राज्य व्यवस्थाको परिवर्तन चाहिन्छ, राज्य सत्ताको परिवर्तन चाहिन्छ। नेपालमा 3टा चिज के देखियो भन्नुहुन्छ भने देश र जनता विरोधी देखियो। एउटा संसदीय व्यवस्था, अर्को चाहिँ तपाईँको यो राज्य सत्ता जसको क्यारेक्टर दलाल पुँजीवादी छ र यसको नेतृत्व गरिरहेको दलाल पुँजीपति वर्ग राष्ट्र जनता विरोधी देखियो, जसको परिणाम देश अहिले कहाली लाग्दो ठाउँमा छ।
हेर्नुहोला राजनीति दृष्टिले हेर्नुहुन्छ के भने देशको राजनीति मुद्दाको चाहिँ डिसिजन गर्ने त के हो भन्दा पार्लियामेन्ट र अनि चाहिँ गभर्मेन्ट हो नि हैन, कार्यपालिका र व्यवस्थापिका हो त्यसको डिसिजन गर्ने। यसको भर्ते यिनीहरूको टाटपल्टाइ र नेपाली जनतामा यिनीहरूको चाहिँ उदाङ्गाइले त्यसको भर्ते कसले गरिदिनु पर्ने भयो भन्दाखेरि चाहिँ तपाईँको सुप्रिम कोर्टले गरिदिनु पर्ने भयो, सर्वोच्च अदालतले गर्नुपर्ने भयो हैन। न्यूनतम नैतिकता पनि छैन। मलाई अचम्म लाग्छ, अझ उल्टापाल्टा कुरा गर्छन्। दोस्रो, इकोनोमी तपाईँले हेर्नुभयो भने अहिले यो क्राइसिस यस्तो ठाउँमा पुगेको छ कि श्रीलङ्काको सँग चाहिँ तपाईँको नेपालका अर्थविदहरू र नेपाली जनता त्योसँग तुलना गर्दैछ, विश्लेषकहरू त्योसँग तुलना गर्दै क्राइसिस त्यस्तो छ है। अनि अर्कोतिर जानुभयो भने तपाईँले हेर्नु होला सामाजिक असुरक्षा त्यस्तै छ। राष्ट्रियताको सवालमा अमेरिका एमसिसी अमेरिकामा त सिधै थ्रेड गरेर आएको छ। यता भन्दैछन् के भन्दाखेरि यो त बडो विकास परियोजना हो भनेर चाहिँ तपाईँको दुनियाँ एकदम चाहिँ कस्तो भने असक्षम दलाल हुन्छ नि, चुत्था दलालको चाहिँ तपाईँ भूमिका खेल्ने चाहिँ तपाईँ मूर्खता गरिराखेका छन्। मैले देश त कहाँ छ सामाजिक असुरक्षा, हाम्रा महिला दिदीबहिनीहरू सुरक्षा छैन होइन। कोही बेला के हुने हो कुनै ठेगान छैन। हाम्रा बुढाबुढी र बालबच्चा सडकमा गयो भने फर्किने भने बेलुकातिर हिँड्न नसक्ने स्थिति छ। यसैलाई भन्छ त तपाईँको यो त यसैले पैदा गरे नि। त्यस कारणले राज्य सत्ताको परिवर्तन र व्यवस्थाको परिवर्तन बिना यो सम्भव छैन। त्यो तरिका दुईटा हो भन्यौँ हामीले। एउटा तरिका चाहिँ जनताको सङ्घर्षबाट हो, चाहिँ बल प्रयोग गरेर एउटा गनबाटै हो अथवा के भन्छ त्यसलाई बन्दुकबाट हो परिवर्तन गर्ने। अर्को हो अहिलेको विश्व सबै नेपाली जनताको चाहना सबै अहिले विज्ञान प्रविधि सारा जो विकास भएको छ नि अहिलेको विश्वको जनताको चेतना पनि भनौँ न, जनताको यसलाई समेत दृष्टिगत गरेर अर्को बदल्ने तरिका भनेको के हो, बदल्नु अनिवार्य पर्यो हैन। बदलेर जनताको समाजवादी व्यवस्था ल्याउनु नै पर्यो, वैज्ञानिक समाजवादी व्यवस्था। त्यो तरिका भनेको जनताको अभिमत लिएर पनि हो। त्यो भनेको के भन्दा हामीले जनमत सङ्ग्रह भन्यौँ नि। ल तपाईँहरू आउनुहोस्, हामीले वैज्ञानिक समाजवाद भनेर चाहिँ तपाईँको हाम्रो एजेन्डा अगाडि सार्छौँ, प्रस्ताव अगाडि सार्छौँ। तपाईँले यही दलाल संसदवाद भन्नु न त। यो दुईटामा जनतालाई चाहिँ फैसला गर्न दिउँ। एउटा तरिका त्यो, यो शान्तिपूर्ण ढङ्गले पनि बदल्न सकिन्छ। बदल्नुपर्ने अहिलेको विश्वको अहिलेको नेपाली जनताको यो आवश्यकता पनि छ हाम्रो देशको भनेर नै हामीले पार्टीको 10औं केन्द्रीय समितिबाट, यद्यपि यसको परिकल्पना हामीले 9औं केन्द्रीय समितिबाट गरेको, तर व्यवस्थित रूपमा हामीले प्रस्तुत गरेको भनेको 10औं केन्द्रीय समितिबाट। अहिले हाम्रो पार्टीको मूल कार्यनीति भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने, जनमत सङ्ग्रह गर्नको निम्ति प्रगतिशील संयुक्त सरकार अहिले हाम्रो चाहिँ कार्यनीति छँदैछ। प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना, संसदीय व्यवस्थाको विस्थापना। यो राइट जनतालाई दिउँ भनेपछि यो केबाट दिउँ भन्दा बुलेटबाट नै ब्यालेटबाटै दिउँ भनेर हामीले भन्यौँ। यति भन्दा पनि राज्य तयार भएको छैन, राज्यका सञ्चालक तयार भएको छैन। कहिले यसो लाग्छ होइन, त्यहाँ त कस्ता पनि छन् भन्नुहुन्छ। यो कुरा छ नि, यहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हजुर, र यो कुरा तपाईँले यो बिचमा राष्ट्रपतिलाई पनि भेट्नु भएको छ, प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ, प्रतिपक्ष दलका नेतालाई पनि भेट्नु भएको छ। हजुर, गठबन्धनका जति नेता छन् तिनीहरूलाई पनि सम्भवतः भेट्नु भएको छ। हजुर, यो कुरा त राख्नु भएको छ होला नि। हामीले राखेका छौँ। हामीले राख्दा के छ भन्नुहुन्छ भने यस्तो छ, दुई तिनवटा उत्तर छन् त्यहाँ। एउटा कुरा तपाईँहरूले भनेको कुरा सही छ भन्नुहुन्छ, यो चाहिँ उहाँहरू सबैको एउटै मत छ यसमा। तपाईँहरूले भनेको कुरा सही छ, जनमत सङ्ग्रह मार्फत देशका समस्याको समाधान गरौँ अथवा व्यवस्थामा भएका समस्याको समाधान गरौँ। व्यवस्थाको क्यारेक्टर के भयो भन्दाखेरि नेपालका श्रमजीवी जनता विरोधी भयो, देश विरोधी भयो भनेर भन्दा सबैको ठिक छ भन्नुहुन्छ होइन। अब अर्को चाहिँ त यसलाई लागू गरेर जाउँ न त भन्दाखेरि के भन्नुहुन्छ भने चाहिँ विदेशीले गर्न दिँदैनन् भन्नुहुन्छ। अनि हामीले के भन्यौँ, तपाईँहरूको के काम हो त भन्यौँ होइन, विदेशी तयार हुँदैनन् भन्नुभएको छ। एउटा अर्को कुरा राष्ट्रिय सहमति बन्दैन भन्नुभएको छ। राष्ट्रिय सहमति त तपाईँहरू हामी मिलेपछि बन्ने त हो, तपाईँ हामी तयार भएपछि राष्ट्रिय सहमति बन्ने हो होइन। राष्ट्रिय सहमति नबन्ने भए पनि के कारणले नबन्ने भएछ त बहस गरौँ न त, एकपटक बहस गर्ने एउटा त्यो प्लेटफर्म एउटा बनाऊँ, बहस गरौँ न त भन्ने हाम्रो कुरा छ। त्यस कारणले के देखिन्छ भन्नुहुन्छ भने एउटा नेपालको राजनीतिक पार्टीका नेताहरूको हैन आफ्नो मुद्दाको बारेमा, आफ्नो देशको मुद्दा, आफ्नो जनताको मुद्दाको बारेमा आफै फैसला गर्ने न हिम्मत छ, न उहाँहरूसँग त्यो स्वतन्त्रता छ। त्यसो भए उहाँले भर पर्दो रहेछ विदेशी मालिकसँग, मालिकको डर लाग्छ, त्यस कारणले उहाँहरू तयार हुनु भएको छैन। अबको तपाईँहरूको सडकको तताई चाहिँ कस्तो हुन्छ, कस्तो खालको? विगतको भन्दा खतरनाक हुन्छ भन्नु न। खतरनाक त्यो त एकदम त्यसको नियम हुन्छ नि त, खतरनाकै हुन्छ। किनभने हामी त यो सबै ट्रायल गरेर हेरेका छौँ नि त। सबै के भन्छ यसलाई सकारात्मक र अलि चाहिँ तपाईँको सजिला सम्भावना त हामीले अगाडि बढाएकै छौँ नि होइन। जहाँ के हुँदैन भन्दाखेरि जनताको क्षति हुँदैन, राष्ट्रको क्षति हुँदैन है, भौतिक देशले क्षति हुँदैन, मानवीय देशले क्षति हुँदैन, आर्थिक देशले क्षति हुँदैन हो, अरू देशले क्षति हुँदैन। यो एजेन्डा त हामी अगाडि सारेकै छौँ, हामी तयारै छौँ नि त।
अब यसले तयार भएन भनेपछि चाहियो के भन्नुहुन्छ भने अरूभन्दा खतरा त हुन्छ तर हतियार बिनाको नै हुन्छ, जनक्रान्ति हुन्छ। त्यो सशस्त्र खालकै हो नि होइन यस्तो हो। जनक्रान्ति भनेको के हो भन्दा मेनली जनताको सङ्घर्ष हो। जनताको सङ्घर्ष हुँदा जनसङ्घर्ष हुँदा होइन यो त सुरुमा त यसको विशेषता त के हुन्छ शान्तिपूर्ण नै हुन्छ नि भन्नु भने शान्तिपूर्ण नै हुन्छ त्यो होइन सशस्त्र हुँदैन त्यो जुझारु हुन्छ सशस्त्र हुँदैन त्यसलाई सशस्त्र बनाउने कि त्यहीँनिर लिएर समाधान गर्ने भन्ने कुरा त्यही त जनक्रान्तिको भाषा परिभाषा हेर्दाखेरि त दुईटै जनाउँछ क्या शान्तिपूर्ण भन्ने पनि हुन्छ सशस्त्र पनि भन्ने हुन्छ भनेपछि त्यसलाई आवश्यकता अनुसार नै मैले भनिहालेँ यस्तोको स्टार्टिङ हामीले विगतमा गर्दै आएका छौँ नि यो त अहिले कन्टिन्यू छ अब फेरि हामी मोर्चामा जान्छौँ भन्नु मोर्चामा जाँदा त हामीले के भन्ने हो भन्दाखेरि सयौँ जनता हजारौँ जनता लाखौँ जनता सडकमा आउने हो यसका विरुद्ध सङ्घर्ष गर्ने हो घेराबन्दी गर्ने हो बुझ्नु भएन अनि बन्द गर्ने हो होइन त्यसपछि हडताल गर्ला यतातिर जाला यसलाई गम्भीरताका साथ लिएर राज्यले सम्बोधन गर्यो यसले अर्को रूप लिनु परेन अर्को स्वरूप लिनु परेन नि त अर्को स्वरूप विकास गर्नु परेन जनता अगाडि बढ्नु परेन होइन राज्यले बन्दुक ल्यायो भनेपछि जनताले त सोच्नु परिहाल्यो अनि सशस्त्र हामीले बनाउने होइन होइन सशस्त्र हुने कि के हुने भन्ने कुरा हामीले निर्धारण गर्दैनौँ जनताले निर्धारण गर्दैन राज्यको चरित्र र राज्यको चाहिँ तपाईँको व्यवहारले निर्धारण गर्छ उसले अब गन ल्याएर आयो भनेपछि त नि अनि हामी त चाहिँ तपाईँको त सोच्नु परिहाल्यो परेन त आत्मसमर्पण गर्ने भइएन भन्दा आत्मसमर्पण गर्ने त गरेर त त्यो कुरै भएन त्यो अब त्यसो भए त्यो हो त भने चाहिँ टिटो भने ट्याट त गर्नु परिहाल्यो अथवा तपाईँहरू सङ्घर्षमा उत्रिरहँदाखेरि यदि राज्य त्यही अनुसार अलि सशक्त ढङ्गले उत्रियो भने त्यसको प्रतिवाद जसरी पनि गर्ने हुन सक्छ अहिले यो देशमा दलाल पुँजीवाद नै राष्ट्र जनताको दुश्मन हो प्रष्ट कुरा होइन जनतालाई अहिले जस्तो विकराल स्थितिमा पुर्याएको छ रसातलमा पुर्याएको छ दलाल पुँजीवाद त संसदीय व्यवस्थाको एउटा जग्यो भन्नुभएको छ नि त ओहो दलाल पुँजीवाद भनेकै संसदीय व्यवस्थाको चाहिँ तपाईँ विशेषता हो र त्यो एउटा क्लास हो कि दलाल पुँजीपति वर्ग एउटा क्लास हो अनि त्यो पुँजीपति वर्गको अहिले राज्य सत्ता र शासन व्यवस्था हो व्यवस्था त्यसको त्यो जनताको होइन होइन यसले अब जनताका विरुद्ध षड्यन्त्र गर्न थाल्यो दमन गर्न थाल्यो भनेपछि यसले राम्रोसँग बुझिराखे के हुन्छ भन्दाखेरि नेपाली जनताले आफ्नो मुक्तिको निम्ति सङ्घर्षका जुनसुकै स्वरूप अवलम्बन गर्नुपर्छ त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ भन्ने कुरा दलाल पुँजीपति वर्गले राम्रोसँग बुझिराखे हुन्छ हाम्रो प्रष्ट कुरा त्यही त यो कुरा प्रष्ट ढङ्गले यहाँहरूले सबै नेताहरूलाई भेटेर गराउनु भएको छ हजुर उहाँहरूले भेट्दाखेरि तपाईँहरूले भनेको कुरा त ठिक हो भनेर पनि भन्नुहुन्छ तर तपाईँहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने तर्फ उहाँहरूको कतिको गम्भीरता देख्नु भएको छ कतिपय नेताहरूको अलिकति पोजिटिभै छ बुझ्नु भएन तर उहाँहरू आफैले मात्रै तयार भएर सक्नुहुन्न कतिपय नेताहरूको के छ भन्नुहुन्छ भने कुराकानी गर्दाखेरि छलफल गर्दा पोजिटिभ अनि त्यसपछि व्यवहारमा चाहिँ तपाईँको यो तदारुकता भन्छ नि तदारुकता र इमान्दारिता कम देखिन्छ त्यस कारणले त्यसलाई के अब के अहिले काम गरेको छ भन्दाखेरि उहाँहरूले अलिकति बढी यही संसदीय व्यवस्था अनि यो चाहिँ तपाईँको यो दलाल पुँजीपतिको राज्य सत्ताका हामी त संरक्षक हौँ नि त भन्ने चाहिँ के मेन्टालिटी भन्छ नि मानसिकताले काम गरे हो कि भन्ने पनि देखिन्छ त्यसो भए के हुन्छ भन्दाखेरि त्यो सङ्घर्षको बलमा ब्रेक गर्नुपर्छ त्यसलाई त्यो ब्रेक गर्नलाई त यो संविधान पनि त काम लाग्दैन त्यो काम संविधान पनि काम लाग्दैन संरचना पनि काम लाग्दैन केही कानुन पनि काम लाग्दैन केही पनि काम लाग्दैन यो त राख्नु नै हुँदैन यो भए पनि त यही गर्ने हो अहिले चलिराखेको छ नि यसले त यही गरेको छ नि जे हेर्नुभएको छ नि नेपाली समाजको चित्र देशको चित्र त यसले त यही गर्ने हो नि यो 72 सालको संविधान सभाले बनाएको संविधान पनि फाल्नु पर्यो यो त जनताको संविधानै होइन नि जनताको संविधान बन्ने भयो भनेर त्यो जनताले बनाएको संविधान होइन र संविधान सभा त जनताको प्रतिनिधिहरूको होइन ती त कस्तो भन्नुहुन्छ त्यसलाई के भन्छ ती त बुखेच मात्रै हुन् होइन डिजाइन चाहिँ विदेशीहरूले गरेको नेपालका दलालहरूले त्यसलाई संविधान यो संविधानको स्वरूप दिएको कुरा मात्रै हो अरू यिनी त चाहिँ तपाईँ जति जति त्यहाँ थिए मान्छेहरू तिनले त ल्याप्चे लागेको कुरा मात्रै हो त्यति ठुलो जनयुद्धबाट त हामीले त्यो सोचे जस्तो गर्न सकिएन भने अब यो जनक्रान्तिबाट सम्भव छ योबाट त स्योर सम्भव छ मैले भने कि त्यो जनयुद्धबाट किन गर्न सकिएन गर्न सकिन्थ्यो पहिलो संविधान सभा जसरी बन्यो जहाँ के थियो भन्नुहुन्छ भने त्यो बेला नेपाली जनताको प्रतिनिधित्व गर्ने संविधान सभा थियो त्योभन्दा पहिला राष्ट्र र जनताका विरुद्धमा अपराध गरेका नेताहरू जो थियो तिनी सबैले अनि जनयुद्धबाट आएका र आन्दोलनबाट आएका बुझ्नु भएन अच्छा एकदम जुनियर नेताहरूसँग पराजित हुनु पर्यो म नाम लिँदैन अहिले त्यो भने के थियो भन्दाखेरि त्यो संविधान सभाको विशेषता भनेको क्रान्तिकारी थियो जनपक्षीय थियो प्रगतिशील थियो त्यो राष्ट्रपक्षीय थियो
त्यही देखेर त त्यसले संविधान बनाएको भए जनताको संविधान बनाउँथ्यो। जनताको संविधान बनाउने भयो भन्ने आतंक नेपालका त्यो बेलाका चाहिँ प्रतिक्रियावादीहरूलाई भयो हैन, राज्यमा भएका प्रतिक्रियावादीहरूलाई अनि साम्राज्यवादीहरूलाई भयो। त्यो भएर त त्यो 2 वर्षको म्यान्डेट जनताबाट लिएर आएको संविधान सभालाई 2 वर्ष अरू म्याद थपेर पनि संविधान बनाउन दिएन र त्यसको घाँटी निमोडियो नि। प्रतिक्रान्ति त त्यहीबाट सुरु भएको त, अहिले त त्यसैको परिणाम मात्रै हो। त्यसकारणले त्यो बेला त्रुटि के भयो मैले भन्दैछु, त्यो बेला त्रुटि जनताको साइडबाट भएको छैन। त्यो बेला त्रुटि चाहिँ तपाईँको त्यो बेला त्रुटि चाहिँ तपाईँको नि संविधान सभाका सदस्यहरूबाट पनि भएको छैन। त्यो बेलाको त्रुटि भनेको एउटा के भयो भन्दा संसदवादी दलहरूबाट भयो भने त्यसको नेतृत्व गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसले गरिराखेको थियो। उतातिर 5-7वटा संसदवादी दलहरू थिए, यतातिर माओवादी थियो है। माओवादी पार्टी र संसदवादी दलहरूको बिचमा हो नि त यो त भएको एउटा अन्डरस्ट्यान्डिङमा भएको। त्यसकारणले संसदवादी दलहरू काङ्ग्रेस एमाले लगायतका उहाँहरू के हुनुभयो भन्दा यथास्थितिवादबाट माथि आउनु भएन नि। उहाँलाई परिवर्तनको भूतले चाहिँ तपाईँ खायो उहाँहरूलाई। त्यसकारणले उहाँहरू कहाँ अगाडि बढ्ने भन्दा पछि हट्नुभयो। अब त्यो बेलाको माओवादी पार्टी त्यसको नेतृत्व गर्नु पर्थ्यो भनौँ होइन, त्यसलाई त्यहाँबाट संविधान बनाउन नदिएपछि त्यो फेरि जनताको बिचमा जानुपर्थ्यो, सङ्घर्षमा जानुपर्थ्यो। प्रचण्डजी बाबुरामजीहरूले के गरिदिनु भयो भन्दाखेरि हापिदिनु भयो जनताको मुद्दा, आत्मसमर्पण गरिदिएपछि अनि हाम्रो बडो विडम्बना भएर अहिलेको जनविरोधी रियाक्सनी संविधान बन्यो जसको अभ्यासले देश अहिले यो ठाउँमा पुगेको छ। यति त प्रश्न। त्यसकारणले यसको अन्त्य चाहिन्छ भन्ने कुरा हो। त्यसको अन्त्य कसले गर्छ? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालका चाहिँ तपाईँको उत्पीडित जनता जो छ नि हाम्रो हैन, उत्पीडित जनता जो छ, स्वाभिमानी जनता जो छ हैन, यो जनताको सहभागितामा एकीकृत जनक्रान्तिले गर्छ जसले यो राज्य सत्ताको अन्त्य गर्छ र जनताको राज्य व्यवस्था स्थापना गर्छ। जनताको राज्य व्यवस्थामा जनसंविधान बन्छ। त्यही त त्यो मुद्दाहरू उठाउने देखि लिएर जनताका मुद्दा उठाउने कम्युनिस्ट पार्टी, तर कम्युनिस्ट पार्टी टुक्रा टुक्रा हुने के फेरि टिक्नै नसक्ने, एउटा एक ढिका भएर बस्नै नसक्ने। विशेष गरेर विश्व कम्युनिस्ट आन्दोलनमा 80 को दशकपछि यो समस्या एकदम बढ्दै गएर विश्व कम्युनिस्ट आन्दोलनलाई गाज्या छ यसले। बुझ्नु भएन? कम्युनिस्टहरू हुने के भए भन्नुहुन्छ भने जस्तै मान्नुहोस् त्यो जन्मिने बेला भनौँ न, त्यो आफ्नो राजनीतिक यात्रा सुरु गर्ने बेलामा हैन, अनि त्यसपछि गएर आफू एकपछि गएर आफ्नो विकास गर्दै जाने बेलामा तिनी जहिले पनि जनताको सहारा लिए हैन, जनताको बिचमा रहे, जनताको कुरा गरे हैन, जनताको सहयोग र जनताको चाहिँ तपाईँको नि सहानुभूतिमा तिनी अगाडि बढे हैन। जब तिनी नेता हुन्छन् नि, तिनको हातमा अथवा तिनीमा पावर जब आउँछ त्यो बेलामा आफ्नो देश र आफ्नो जनतालाई छोडेर, आफ्नो वर्ग र आफ्नो देशलाई छोडेर, आफ्नो वर्ग र उत्पीडित समुदायलाई छोडेर हैन, उत्पीडित चाहिँ तपाईँको लैङ्गिक क्षेत्रलाई छोडेर तपाईको विदेशीहरूको सेवा गर्ने अथवा यसलाई के भनौँ भन्दाखेरि पुँजीवादको सेवा गर्ने विचारधारात्मक दृष्टिले डरलाग्दो विचलनता अथवा वैचारिक समस्या नेपालका कम्युनिस्टहरूको र विश्वको कम्युनिस्टहरूमा देखिएको छ पछिल्लो दिनमा। यसैका कारणले गर्दा तपाईँहरूले भनेको के भन्दा टुट हुन्छ, फुट हुन्छ, अर्को हुन्छ हैन। कम्युनिस्ट पार्टीमा पनि हामीले भन्यौँ नि र कुन विचारले र कुन चाहिँ तपाईँको लाइनले, कुन कार्यदिशाले र कुन चाहिँ तपाईँको कार्यक्रमले, कुन रणनीति र कुन कार्यनीतिले र कुन कार्यक्रमले रियलमा जनताको सेवा गर्छ अथवा जनताको मुक्तिको निम्ति, राष्ट्रको मुक्तिको निम्ति त्यसले काम गर्छ, कसले त्यसलाई कमजोर गर्छ भन्ने कुराको पहिचान गर्ने र विकास गर्ने सन्दर्भमा ठुला ठुला विवादहरू भएका छन् र एउटा चाहिँ तपाईँको एउटा चिन्तन मान्नुहोस्, खराब चिन्तन, खराब विचार र एउटा सेक्सन जहिले पनि के भएको छ भन्दाखेरि त्यहाँबाट भागेर अनि त्यसपछि गएर पुँजीवादी कित्तामा गएको छ। हाम्रो पनि तपाईँले हेर्नुभयो भने 62-63 पछिको आन्दोलनमा हेर्नुभयो भने माओवादीको एउटा ठुलो हिस्सा चाहिँ तपाईँको नि दलाल पुँजीवादी कित्तामा गए नि, सामाजिक दलाल पुँजीवादी कित्तामा गए नि। अहिले पनि हाम्रो पार्टीमा बहस चलिरहेको छ, तपाईँले हेर्नुभएको छ हाम्रै पार्टीमा पनि हैन। यो बहस हुँदै हुँदै जाँदा एउटा हिस्सा के देखिन्छ भन्नुहुन्छ भने ठिक छ कम्युनिस्ट पार्टीमा बहस हुन्छ चाहिँ नो टेन्सन हो, हामीले त्यो बहसलाई कम्युनिस्ट पार्टीको लिडरसिपले प्रोटेक्सन पनि गर्नुपर्छ, इन्भाइरोमेन्ट पनि बनाउनुपर्छ, त्यो पनि ठिक छ हैन। ठुल्ठुला मुद्दाहरूको एकैचोटि फैसला पनि हुँदैन भने लामो समय लिएर बहस गरेर सत्य पत्ता लगाएर फैसला पनि गर्नुपर्छ, त्यो पनि ठिक छ। तर त्यो एउटा विधिमा गरिएन भने, कम्युनिस्ट पार्टीको आफ्नो विधि, कम्युनिस्ट पार्टीको आफ्नो अनुशासनमा गरिएन भने, अनुशासनमा गरियो भनेपछि त्यसले कम्युनिस्ट पार्टीलाई पनि मद्दत गर्छ, जनतालाई पनि मद्दत गर्छ, क्रान्तिलाई पनि मद्दत गर्छ। त्यसलाई त्यो तोडेर अराजकतामा गइयो भने बुझ्नुभयो नि त, त्यसले कम्युनिस्ट पार्टीलाई पनि कमजोर गर्छ
अनि चाहिँ क्रान्तिलाई पनि कमजोर गर्छ, अनि त्यसपछि जनतालाई पनि कमजोर गर्छ, राष्ट्रलाई पनि कमजोर गर्छ र अन्ततगत त्यसले कसको सेवा गर्छ भन्दाखेरि साम्राज्यवादको सेवा गर्छ, दलाल पुँजीवादको सेवा गर्छ। यो ठुलो एउटा विचारधारात्मक र तपाईँको राजनैतिक समस्या नेपालको कम्युनिस्ट आन्दोलनमा छ। यसैलाई करेक्सन गर्ने चाहिँ तपाईँको हिम्मतका साथ पनि नेपाल कम्युनिस्ट पार्टी बनेको हो। हामी पनि बहसमा छौँ, तर हुने के हुन्छ भन्दाखेरि सही र गलतको बिचमा डिस्कस हुन्छ नै। सकेसम्म गलतलाई चाहिँ तपाईँको रूपान्तरण गर्ने हो, गलत विचारलाई, गलत प्रवृत्तिलाई अनि गलत शैलीलाई रूपान्तरण गर्ने हो। कसै भएन भने लास्टमा त के हुन्छ भन्दाखेरि त्यो त अभिजात वर्ग थियो नि त, हाम्रो वर्गको विचार त थिएन। जुन वर्गको विचार हो र जुन जातको विचार हो वहीँ जान्छ क्या, त्यो कुरा त्यो हो। नेपाल कम्युनिस्ट पार्टी का महासचिव हजुर नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा तपाईहरू अहिले यो निर्वाचनको स्थानीय तहको निर्वाचनलाई प्रयोग गर्ने गरी जाँदै हुनुहुन्छ। अन्तिममा मैले भनेको हजुर ठिक छ। अब यो निर्वाचनलाई प्रयोग गर्ने गरी जाँदाखेरि तपाईँहरू देशव्यापी रूपमा कति उम्मेदवार उठाउनुहुन्छ? अब यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने जस्तै मैले अघि यसको कुरा भने केही जटिलताहरू छन्। हामीले जसरी यो निर्वाचनलाई प्रयोग गर्न खोजेका थियौँ त्यो अलिकति विचारधारात्मक दृष्टिले पनि नयाँ चिन्तन र नयाँ सोचका साथ गर्न खोजेका थियौँ, प्रवृत्तिको दृष्टिले पनि यो हाम्रो क्रान्तिकारी प्रयोग गर्न खोजेका थियौँ हामीले, बुझ्नु भएन? अनि त्यसपछि गएर जनभावना र आकाङ्क्षाको प्रतिनिधित्वको दृष्टिले र जनताको सुझावको दृष्टिले, अनि यसलाई मास लाइनको दृष्टिले पनि भन्छ, जननीतिको दृष्टिले पनि त्यसलाई हामी सम्बोधन गर्न खोजेका थियौँ। अब यो बेलामा राज्य जिम्मेवार भएन, प्रतिपक्ष जिम्मेवार भएन र केही जटिलता छन्। तर हामी के गर्छौँ भन्दाखेरि देशैभरि अहिले हाम्रो तर जटिलताका बिचमा पनि यहाँले हामी देशैभरि जान्छौँ, हामी देशैभरि उम्मेदवार हामी देशैभरि जान्छौँ भन्नु, देशैभरि जान्छौँ। तर कतिपय ठाउँमा जटिलता छन्, हामीले सोचे जस्तरी जानको निम्ति जटिलता छन्। जहाँ जहाँ जटिलता छन् त्यसलाई ब्रेक गरेर कति जान सकिन्छ हामी जान्छौँ। अब यहाँहरूको पनि विश्लेषण अब निर्वाचन हुन्छ भन्ने त निश्चित नै यस्तो कुरा छ। जस्तै हामीले रोक्नुहोस् भन्यौँ अहिलेको आजका मितिसम्म पनि होइन, अनि चाहिँ तपाईँको रोक्ने र नरोक्नेको सङ्घर्ष चलेकै छ अहिले पनि होइन। मेरो अहिले आजको यो तपाईँको यो म भन्दैछु, तपाईँको यो टेलिभिजनबाट मेरो अहिले पनि के कुरा छ भन्दाखेरि प्रतिपक्षले यो विषयमा गम्भीरताका साथ सोचोस् भन्ने छ मेरो। किनभने प्रतिपक्षका कारणले गर्दा यो निर्वाचन चाहिँ तपाईँको यो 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 रोकिनेमा चाहिँ अवरोध भएको छ। गम्भीरताका साथ विचार गरोस् यो कुरा। ल रोकिएन मान्नु न, रोकिएन भने यो नरोकिएको मुद्दा पनि हामी जनतामा लिन्छौँ हो। अनि चाहिँ अगाडि बढेछ भने हामी त सामना गर्छौँ, हामी सामना गर्छौँ, त्यसको प्रयोग पनि गर्छौँ, सामना पनि गर्छौँ, दुवै किसिमले गर्छौँ हामी गर्छौँ। र देशव्यापी रूपमा उम्मेदवारी पनि हामी जान्छौँ देशव्यापी रूपमा। कति जति उम्मेदवारले जित्लान् जस्तो लाग्छ यहाँको? अब यो त अहिले आकलन मैले अघि भने, अनि जस्तै म एउटा भनौँला तपाईँलाई, एउटा राजनीतिक विश्लेषण र एउटा तथ्य राखौँला कि सरकारले हामीसँग यो विषयमा छलफल गरेर होइन सहमति गरेको भए र सहमतिको आधारमा यो स्थानीय चुनाव अगाडि बढाएको भए सायद के हुन्थ्यो भन्नुहुन्छ भने यजै पार्टीको दृष्टिले हामी विद्रोही पार्टीलाई पनि यति जटिलताको सामना गर्नुपर्ने हुँदैन थियो। त्यो स्थितिमा हामी जान पाएको भए मलाई लाग्दछ हाम्रो पार्टी त अहिले नेसनल्ली पपुलर पार्टी छ, कोही के भन्छ यसलाई राष्ट्रिय रूपमा धेरै जनप्रिय पार्टी छ। हजुर, यति पपुलारिटी अरू कोही पार्टीको छैन। कोही नेताले आएर भन्यो भने म चाहिँ तपाईँको डिस्कस गर्न तयार छु अहिले होइन। कोही नेताले भन्नुभयो भने तपाईँलाई कोही भन्यो भने ल्याउनु होला। तपाईँहरूको मुद्दाप्रति सरकार पोजिटिभ जस्तो देखिएको थियो, गठबन्धन पोजिटिभ जस्तो देखिएको थियो, प्रतिपक्ष पोजिटिभ देखिएन र पनि त प्रतिपक्षको अलि नजिक बढी हुनुहुन्छ भन्ने पनि छ नि। यो हामीलाई आरोप हो। सत्ता गठबन्धन र प्रतिपक्षको बिचमा यति धेरै दुश्मनी छ कि मिल्ने भयो उहाँहरू एकअर्कालाई चाहिँ तपाईँ गोली हान्नुहुन्थ्यो होला, बन्दुक हान्नुहुन्थ्यो होला, तर मिल्या होइन, यति छ उहाँहरूको दुश्मनी त्यति छ। अनि हाम्रो कुरा त के भयो भन्नुहुन्छ भने हामीले सुरुमा हाम्रा विरुद्ध प्रतिबन्ध पनि ओली सरकारले लायो, त्यसको प्रतिरोध पनि हामीले ओली सरकारको दमनका विरुद्ध गऱ्यौँ। पछि ओली सरकारसँगै हाम्रो के भयो वार्ता चल्यो र 3 बुँदे सहमति भयो है। 3 बुँदे सहमति भइसक्यो। मैले अघि भने जस्तै 5 महिनासम्म यसले कार्यान्वयन गरेर पछि हामीले यो सरकारलाई भने अहिलेका मितिसम्म पनि यो स्थिति छ भनेर मैले अघि भनिहालेँ। त्यसो भयो त उहाँहरूको आफ्नो दुश्मनी जो छ नि सत्तापक्ष र प्रतिपक्षको बिचको तिक्तता जो छ नि, अन्तर्द्वन्द्व जो छ नि, त्यो अन्तर्द्वन्द्वको दृष्टिले के तपाईँ आँखाले हामीलाई हेर्नुहुन्छ कि सत्तापक्षले पनि हामीलाई त्यसरी हेर्छ, प्रतिपक्षले पनि हामीलाई यसरी हेर्छ। उहाँहरूको दृष्टिमा दोष हो, हाम्रो आफ्नै पहिचान छ, कहीँ निकट र कहीँ चाहिँ हामी टाढा छैनौँ। सबै पार्टीसँग हाम्रो नि अहिलेको स्थितिमा समान दृष्टिकोण छ, समान व्यवहार छ। हजुर, एकदमै यहाँले व्यस्तताका बिच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु हो, त्यसका लागि यहाँलाई धन्यवाद।
मैले धेरै टेलिभिजनमा बहस गरेँ यो बिचमै पनि होइन। तर आजको यो बहस विगतका सबै बहसभन्दा यो अलि विशेषै भयो र जुन ढङ्गले तपाईँले होइन यो बहस गराउनु भयो नि, चाहे हाम्रो पार्टीसँग सम्बन्धित मुद्दा, चाहे अहिले देशका मुद्दा, जनताका मुद्दा, इलेक्सनकै कुरा सबैको बारेमा जो बहस गराउनु भयो, यो बहस एकदम चाहिँ तपाईँको यो धेरै ऐतिहासिक बहस भयो, विचार उत्तेजक बहस भयो। यसको निम्ति हाम्रो वरिष्ठ चाहिँ पत्रकार टङ्क पन्तजी, त्यसपछि जनता, टेलिभिजन परिवार सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकेको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।